चार साथीहरू मतलब तपाईँहरूलाई आज मेरो सेयर डिमेट एकाउन्ट इन्टरनल ब्याङ्किङबाट कसरी रिन्यू गर्ने भन्ने सिकेर आएको छु। मैले चाहिँ अब जस्तो मैले अहिले ग्लोबल आई ब्याङ्क इन्टरनल ब्याङ्किङ चलाइरहेको छु, मसँग तपाईँलाई सुरुमा आफ्नो इन्टरनल ब्याङ्किङ खोल्नु होला, यसरी जस्तो युजर नेम र पासवर्ड राख्नु होला। युजर नेम र पासवर्ड राखिसकेपछि तपाईँको इन्टरनल ब्याङ्किङ खोल्ने छ। त्यस पछाडि तपाईँले इन्टरनल ब्याङ्किङमा त्यहाँ चाहिँ तिनवटा धर्का देखाएको छ, तिनवटा धर्का थिच्नु होला। त्यस पछाडि त्यहाँ गएपछि तपाईँले त्यहाँनिर बिल पेमेन्ट देख्न सक्नुहुनेछ, बिल पेमेन्टमा थिचिसकेपछि मर्चेन्ट पेमेन्टमा जानु होला। मर्चेन्ट पेमेन्टमा गइसकेपछि तपाईँले त्यहाँनिर पेफर भनेर आउँछ, पेफरमा सेलेक्ट गरिसकेपछि तपाईँको त्यहाँ अनलाइन डिमेट रिन्यू मेरो सेयर रिन्यू भन्ने आउँछ। डिमेट रिन्यू गर्नलाई डिमेट रिन्यूमा क्लिक गर्नु होला। डिमेट रिन्यूमा क्लिक गरेपछि नाम, डिमेट नम्बर र एमाउन्ट 100 रुपिज राखेर सबमिट गर्नु होला। सबमिट गरेपछि तपाईँलाई कन्फर्म पेमेन्ट भनेर आउँछ। कन्फर्म गरिसकेपछि ओटिपी कोड तपाईँको इन्टरनेट ब्याङ्किङ अनि मेलमा आउँछ र मोबाइल ब्याङ्किङ अनि मेसेजमा आउँछ, त्यो हेर्नु होला। त्यति गरिसकेपछि तपाईँको ओटिपी कोड हालेपछि ट्रान्जेक्सनको इन्फर्मेसन आउँछ, कम्प्लिट भएको भए कम्प्लिट भनेर आउँछ, त्यो हेर्नु होला।